भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौं र हरदम भ्रष्टाचारीको एक एक कालो कर्तुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौं। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। आज हामी कृषि ऋणको विषयमा चर्चा गर्दैछौं। के कृषि ऋण वास्तविक किसानको पहुँचमा छ त? कृषि ऋणमा सरकारले दिने ब्याज अनुदानको सुविधा पाएका छन् त किसानले, अथवा सरकारले कृषि ऋणमा दिने ब्याज अनुदानको विषयमा किसानलाई थाहा छ त? कस्ता किसानले कृषि ऋणमा ब्याज अनुदान पाएका छन् त? आज हामी खोज पत्रकारिता केन्द्रले कृषि ऋणमा ब्याज अनुदान सम्बन्धी गरेका केही विषयमा चर्चा गर्दैछौं। हो, सरकारले वार्षिक अरबौं रकम किसानले लिएको कृषि ऋणको ब्याज तिर्दै आएको छ, तर कृषि ऋणसम्म पहुँच नपुग्ने किसानले कृषि ऋणमा ब्याज अनुदान त धेरै परको कुरा हो। बल्ल तल्ल कृषि ऋण लिए पनि किसानले ब्याज अनुदान पाउँदैनन्। कृषि ऋण लिनेमा फेरि सबैले कृषि ऋणमा ब्याज अनुदान पाउँदैनन् भन्ने पनि होइन, तर कस्ता व्यक्तिहरूले ब्याज अनुदान लिइरहेका छन् त त्यो विषय जान्नै पर्नेछ। कस्ता कस्ता किसानले कृषि ऋणमा ब्याज अनुदान पाएका छन् त? यो रिपोर्ट हेर्नुहोस्। सरकारले कृषिलाई उच्च प्राथमिकतामा राखेर वार्षिक अरबौं रकम बराबरको कृषि बजेट छुट्याउँदै आएको छ। सरकारले युवालाई कृषि उद्यममा उत्प्रेरित गर्न, उत्पादन बढाउनदेखि कृषि क्षेत्रलाई टेवा पुग्ने खालका कार्यक्रममा अरबौं रकम खर्च गर्दै आएको छ। तर कृषि क्षेत्रमा बिचौलियाको हाबीकै कारण वास्तविक किसानहरू सरकारको कार्यक्रमबाट लाभ लिन सकेका छैनन्, जस मध्येको एक हो कृषि ऋणमा ब्याज अनुदान। बिचरा कृषि ऋण कसरी लिनेसम्म थाहा नभएका किसानहरूलाई कृषि ऋणमा ब्याज अनुदान कसरी पाइन्छ भन्ने कुरा झन् के थाहा। पहिला त के कृषि ऋण वास्तविक किसानको पहुँचमा छ त? कृषि ऋणमा सरकारले दिने ब्याज अनुदानको सुविधा पाएका छन् त? अथवा सरकारले कृषि ऋणमा दिने ब्याज अनुदानको विषयमा किसानलाई थाहा छ त? कस्ता कस्ता किसानले कृषि ऋणमा ब्याज अनुदान पाएका छन् त? यी प्रश्नहरू आफैमा गौण छन्। जो ठूला ठूला पहुँचवाला किसानहरू हुन्थे उहाँहरूका चाहिँ डकुमेन्टहरू बनाउने सन्दर्भमा उहाँहरूको चाहिँ धितोको हिसाबले धितो पनि उहाँहरूको छ। त्यसपछि डकुमेन्ट बनाउने सन्दर्भमा पनि अब चाहिँ बैंक अथवा चाहिँ सरकारी कर्मचारीहरूले नै पनि बरु सपोर्ट गर्दा चाहिँ उहाँहरूले ऋण प्राप्त के अरे अनुदानको ब्याज प्राप्त गर्नुभयो भने साना महिला भूमिहीन सीमान्तकृत किसान जो कुरा हामीले गरेका छौँ, अहिले हाम्रो कर्णालीबाट चाहिँ पश्चिम रुकुमबाटै हाम्रो एकजना साथी उहाँले नाम भन्नु भएन, नाम नभए पनि उहाँले मैले भित्र राख्न खोज्दाखेरि अथवा मैले ऋण पाइन भन्ने खालको कुरा गुनासो गर्नुभएको छ। यस्ता गुनासो गर्ने किसानहरूको संख्या ठुलो छ, जो साना किसान छन्, दुर्गम क्षेत्रमा छन्, रोडको चाहिँ पहुँचमा उसको जग्गा जमिन छैन, जसले चाहिँ कागज पत्रहरू बनाएर चाहिँ पेश गर्न सक्दैन। त्यस्ता किसानहरूले अहिले पनि ऋण प्राप्त गर्न सकेको छैन र अहिले सरकारले चाहिँ एउटा किसानको नाममा साना किसानहरूलाई चाहिँ सहयोग गर्ने, उत्पादन वृद्धि गर्ने भनेर भनिए तापनि व्यवसायिक किसानहरू जसले थोरै कृषि कार्य गरेर धेरै अरू किसिमका कार्यमा लगानी गरेर उसको नाफा कमाउने जस्ता व्यवसाय गर्नेहरूको लागि चाहिँ ऋण प्रवाह गरेको कारणले गर्दाखेरि, अनुदान दिएको कारणले गर्दा साना महिला भूमिहीन सीमान्तकृत किसानहरू, जो हाम्रो पश्चिम रुकुमको चाहिँ एकजना साथी किसानले कुरा उठाउनु भयो, उहाँले पहल गर्न पनि पाउनु भएन। त्यस्ता किसानहरू अहिले निराश बन्न पर्ने स्थिति छ र खेती म किसान हो चाहिँ भनेर चाहिँ आफ्नो
परिचय दिनको लागि पनि हिचकिचाउनु पर्ने स्थिति छ। यो सबै कुराले गर्दाखेरि यहाँलाई मैले विडम्बनाको रूपमा भन्नुपर्छ, नेपालको कृषि ओह्रालो लागेको छ। हो, सरकारले वार्षिक अरबौं रकम किसानले लिएको कृषि ऋणको ब्याज तिर्दै आएको छ, तर कस्ता किसानले कृषि ऋणमा ब्याज अनुदान लिएका छन् भन्ने कुरा महत्त्वपूर्ण छ। यहाँ सामान्य किसान जसको पहुँच नै छैन, ती किसानहरूका लागि कृषि ऋण आकाशको फल आँखा तरी मर जस्तै भएको छ। ठूला व्यावसायिक घराना र अरबौं व्यावसायिक साम्राज्य खडा गरेका व्यावसायिक कृषिका लागि भन्दै कृषि ऋण पाउँछन् र तिनै कुबेरहरूको ऋणको ब्याज सरकारले तिरिदिन्छ। आम नागरिकबाट उठाएको करबाट दिइने यस्तो अनुदानका लागि अहिलेसम्म 7.5 अर्ब रुपैयाँ खर्च भइसकेको छ, तर सामान्य किसानको स्तर हिजो जे थियो आज पनि त्यही छ। तपाईको 76-77 चाहिँ आज 76-77 मा 3 अर्ब 79 करोड 43,92,000 रुपैयाँ चाहिँ अनुदानको चाहिँ ब्याजमा चाहिँ ऋणको ब्याज तिरिएको छ। यी कम्पनीहरूको चाहिँ नामका ब्याजको चाहिँ ऋणको ब्याज सरकारले तिरेको छ। त्यस्तै गरी 77-78 मा 3 अर्ब 52 करोड 48,64,60,000 चाहिँ बजेट छुटिएको थियो। त्यसमा कति खर्च भयो, कति तिरियो भन्ने कुरा विवरण आएको छैन भने अब 77 अर्थात् यो वर्षको चाहिँ बजेटको कुरा गर्नुहुन्छ भने 7 अर्ब 60 करोड रुपियाँ चाहिँ विनियोजन भएको छ, जुन कि किसानले व्यावसायिक रूपमा लिएको ऋणको ब्याजको चाहिँ ब्याजमा अनुदान दिनको लागि। ती किसानलाई माथि उकास्न सरकारले ध्यानै दिएको छैन, बस धन कुबेरहरूको संरक्षणमा लागेको छ सरकार स्वयं। बैंक तथा वित्तीय संस्थाबाट प्रभाव भएको कृषि र पशुपन्छी व्यवसाय कर्जामा सरकारले 5% बिन्दु ब्याज अनुदान दिने गरेको छ। यस्तो कर्जामा बैंकले आधार दरमा 2% बिन्दु भन्दा बढाएर ब्याज लिन पाउँदैनन्, अर्थात् बैंकको आधार दर 7% छ भने बैंकले बढीमा 9% मात्रै ब्याज तोक्न पाउँछन्। यसमध्ये 5% ब्याज सरकारले तिरिदिनु हुँदा व्यवसायीले 4% मात्रै तिरे हुन्छ। तर साना किसानलाई यस्तो ऋण लिन हम्मे छ भने ठूला व्यवसायीले सरकारी अनुदानको मज्जा लिइरहेका छन्। सहुलियतपूर्ण कर्जाको ब्याज अनुदान सम्बन्धी कार्यविधिमा कस्ता व्यवसायीले ऋण पाउने भन्ने स्पष्ट मापदण्ड नतोकिँदा यसको लाभ ठूला व्यवसायीले उठाउँदै आएका छन्। गत आर्थिक वर्ष 2077-78 को वैशाखसम्मको 10 महिनामा मात्र कृषि ऋणमा ब्याज अनुदान बापत राज्य कोषको 3 अर्ब 79 करोड 43,92,000 खर्च भएको छ। अघिल्लो आर्थिक वर्ष 2076-77 मा यस्तो रकम 3 अर्ब 52 करोड 48,64,000 थियो। चालू आर्थिक वर्षमा कृषि व्यवसाय सहित सहुलियतपूर्ण ऋणमा अनुदानका लागि 7 अर्ब 60 करोड बजेटमा व्यवस्था गरिएको छ, तर कृषि ऋणमा अनुदान साना किसानको बसमा छैन। कृषि ऋणमा अनुदान साना किसान सम्झिने पानी छम्किने जस्तै भएको छ, तर सरकारवाला निकाय आँखामा पट्टी बाँधेर बसेका छन्। युवालाई कृषि उद्यममा उत्प्रेरित गर्न, उत्पादन बढाउन र बैंकबाट ऋण लिने सामर्थ्य नभएकालाई ऋणको पहुँच दिलाउन यो कार्यक्रम ल्याएको थियो। तर विडम्बना, युवालाई कृषि उद्यममा उत्प्रेरित गर्न, उत्पादन बढाउन भने पनि धनका कुबेरहरूलाई ऋणसँगै ऋणको ब्याजमा अनुदान दिएको भेटिएको छ।
1 करोड भन्दा माथि ऋण लिएका अधिकांश कम्पनी सीमित जिल्लामा मात्रै हुनुले पनि सरकारी अनुदान निश्चित क्षेत्रका व्यवसायीले मात्रै पाएको देखिन्छ। 1 करोड भन्दा माथिको कृषि ऋणमा ब्याज अनुदान पाउने मध्ये 2/3 जति त काठमाडौँ र चितवन सहित 7 जिल्लामा सीमित छन्। किसानको संख्या असाध्यै थोरै रहेको काठमाडौँमा 201 जनाले 1 करोड भन्दा बढी कृषि ऋण लिएको तथ्याङ्कले देखाएको छ। चितवनमा 260 वटा कम्पनीले यस्तो ऋण लिएको भेटिएको छ। 22 जिल्लामा त 1 करोड भन्दा माथिको ऋण पाउने कम्पनी एउटै छैनन्। नेपाल राष्ट्र बैंकका अनुसार गत वैशाख मसान्तसम्ममा कृषि व्यवसायका लागि ऋण लिनेको संख्या 43,997 छ, जसलाई बैंक तथा वित्तीय संस्थाले 1,09,69,00,000 ऋण दिएका छन्। यो सहुलियतपूर्ण ऋण 98% भन्दा बढी धितो जमानीमा दिइएको छ। कुल कृषि ऋणको जम्मा 1.9% मात्रै सामूहिक जमानी र परियोजना धितोमा दिएकोबाट प्रष्ट हुन्छ। कृषि व्यवसायमा सरकारले दिने अनुदानको लाभ धितो राख्न सक्ने धनी समूहले मात्रै हत्याइरहेको कुरा यसले पनि प्रष्ट हुन्छ। यो रिपोर्ट हेर्नुहोस्। एक करोड भन्दा माथिको ऋणमा ब्याज अनुदान पाएका दर्जनौं कम्पनी कृषि व्यापार र प्रशोधनसँग सम्बन्धित देखिन्छन्। यसले ऋणमा अनुदानको उपदेयतामाथि प्रश्न उठाएको छ। 1 करोड भन्दा माथि ऋण लिएका अधिकांश कम्पनी सीमित जिल्लाका मात्रै हुनुले पनि सरकारी अनुदान निश्चित क्षेत्रका व्यवसायीले मात्रै पाएको देखिन्छ। 1 करोड भन्दा माथिको कृषि ऋणमा ब्याज अनुदान पाउने मध्ये 2/3 जति त काठमाडौँ र चितवन सहित 7 जिल्लामा सीमित छन्। किसानको संख्या असाध्यै थोरै रहेको काठमाडौँमा 201 जनाले 1 करोड भन्दा बढी कृषि ऋण लिएको तथ्याङ्कले देखाउँछ। चितवनमा 260 वटा कम्पनीले यस्तो ऋण लिएका छन्। 22 जिल्लामा त 1 करोड भन्दा माथिको ऋण पाउने कम्पनी एउटै छैनन्। औद्योगिक र व्यावसायिक रूपमा अग्रणी जिल्लाहरूमै अधिकांश कृषि ऋण परिचालन नहुने उत्पादनमा भन्दा व्यापार र प्रशोधनमा सहुलियतपूर्ण कृषि कर्जा धेरै प्रभाव भएको संकेत गर्छ। युवालाई कृषि उद्यममा उत्प्रेरित गर्न, उत्पादन बढाउन र बैंकबाट ऋण लिने सामर्थ्य नभएकालाई ऋणको पहुँच दिलाउन यो कार्यक्रम ल्याएको थियो। तर विडम्बना, युवालाई कृषि उद्यममा उत्प्रेरित गर्न, उत्पादन बढाउन भने पनि धनका कुबेरहरूलाई ऋणसँगै ऋणको ब्याजमा अनुदान दिएको भेटिएको छ। हामी साना किसान जसै नि, एक त हामी नानीले पनि साना किसान होइन, सरकारले पनि हामीलाई एकदमै सानो बनाइदिएछ। किनभने ठुल्ठुला फर्मवाला पहुँच पुग्नेहरूलाई सरकारले कता कताबाट अनुदान सरसहयोगमा हात पुर्याइदिएछ होइन। हामी अब साना किसान यसै पनि हामी पीडित छौँ होइन। यति 4वटा भैँसी पनि हामीले ऋणमा लिनु परेको छ होइन। हामी यसमा त साना किसानलाई पनि अब त्यही अनुसारको हामीले केही न केही, जस्तो ठुला किसान फर्म दर्ता गर्नेलाई हामीले पहुँच पुर्याएर हाम्रो नीति र नियम अनुसार गरेछौँ भन्ने ठुला किसान भनौँ न, त्यस्तोलाई गर्दै थियो भने साना किसानलाई पनि उनीहरूको औकातले जे सक्यो त्यही गरे। हामीले साना किसानलाई पनि हेर्नुपर्छ। भोलि तिनी साना किसान एकदमै प्रोग्रेस गरेर ठुलो स्तरमा पुग्ने त हो नि, पहिला साना किसान भएरै ठुला हुने त हो नि, ठुलो व्यवसाय बन्ने त हो नि भन्ने चाहिँ एकदमै सोच छैन सरकारको। यसको त साना किसानको त पटक्कै चासो पनि छैन। हामी त एकदम पीडितै हो साना किसान त भन्नु पर्दाखेरि। नेपाल राष्ट्र बैंकका अनुसार गत वैशाख मसान्तसम्ममा
कृषि व्यवसायका लागि ऋण लिनेको संख्या 43,997 छ, जसलाई बैंक तथा वित्तीय संस्थाले 1,09,69,60,00,000 ऋण दिएका छन्। यो सहुलियतपूर्ण ऋण 98% भन्दा बढी धितो जमिनमा दिएको छ। कुल कृषि ऋणको जम्मा 1.9% मात्रै सामूहिक जमानी र परियोजना धितोमा दिएबाट प्रष्ट हुन्छ। कृषि व्यवसायमा सरकारले दिने अनुदानको लाभ धितो राख्न सक्ने धनी समूहले मात्र हत्याइरहेको कुरा यसले पनि प्रष्ट हुन्छ। हाम्रो यो पश्चिम रुकुममा कर्णाली प्रदेशमा के अरे यो अनुदान त कहाँ हो साना कृषकहरूलाई। त हामीसँग भएको जायज यथा धितो राखेर ऋण दिनुहोस् भन्दा पनि चर्को बैंकहरूले ऋण नदिने, सरकारले यो प्रावधान नमिलाइदिने, यो कारण के हो? यो कहिलेसम्म चाहिँ हामी अगाडि बढ्न सक्छौँ त यसरी? युवालाई कृषि उद्यममा उत्प्रेरित गर्न, उत्पादन बढाउन र बैंकबाट ऋण लिने सामर्थ्य नभएकालाई ऋणको पहुँच दिलाउन यो कार्यक्रम ल्याएको थियो। विदेशबाट फर्किएका र कृषिमा आधारित साना व्यवसाय गर्न पुँजी नहुनेलाई लक्षित कार्यक्रम हो यो। त्यसबेला ठूला व्यवसायलाई सुविधा दिने परिकल्पना थिएन, तर राज्यको ढुकुटीबाट झिकेर दिने यस्तो सुविधाको लाभ ठूला व्यवसाय र पहुँचवालाले मात्रै लिँदै आएका छन्। देशका लाखौं किसानले सरकारी कोषबाट सहयोग नपाएका बेला ठूला व्यवसायिक घराना र अरबौंको व्यवसायिक साम्राज्य खडा गरेका व्यवसायिक कृषिका लागि भन्दै लिएको ऋणको ब्याज समेत सरकारले तिरिदिएको छ। आम नागरिकबाट उठाएको करबाट दिने यस्तो अनुदानका लागि अहिलेसम्म कम्तीमा 7.5 अर्ब रुपैयाँ खर्च भइसकेको छ। सहुलियतपूर्ण कर्जाको ब्याज अनुदान सम्बन्धी कार्यविधिमा कस्ता व्यवसायले ऋण पाउने भन्ने स्पष्ट मापदण्ड नतोकिँदा यसको लाभ ठूला व्यवसायले उठाउँदै आएका छन्। सरकारले ऋणको ब्याज तिरिदिनेमा देशका व्यवसायिक घराना सौरभ समूहको जगदम्बा टी प्रोसेसिङ प्राली, पवन गुल्यानको इस्टर्न एग्रिकल्चर र बृहत एग्रो फार्म, केडिया अर्गनाइजेसन भ्याली ग्रुप अफ इन्डस्ट्रिज, पैचो पसल लगायत प्रतिष्ठित व्यवसायीहरू रहेका छन्। साना किसानले यस्तो कार्यक्रम छ भन्ने थाहा नै पाएका छैनन्। टाठा बाठाले मात्रै लाभ उठाइरहेको कुरा सरकारलाई राम्रोसँग जानकारी छ, तर पनि सरकारले कुनै वास्ता नै गरेको छैन। सामान्य किसानलाई माथि उठाउने होइन, 101 प्रतिष्ठित व्यवसायीहरूलाई जनताको करको पैसा कृषि ऋणमा ब्याज अनुदान दिँदै आएको छ। साना किसानलाई यस्तो ऋण लिन हम्मे छ भने ठूला व्यवसायले सरकारी अनुदानको मज्जा लिइरहेका छन्। उता सरकार टुलु हेरेर बसेको छ। यो रिपोर्ट हेर्नुहोस्। कृषि ऋणमा साना किसानलाई 2 स्वास्नीकी पोइ कुनातिर रोइ जस्तै भएको छ। कृषि क्षेत्रमा काम गर्न भनेर दर्ता गरिएका 1353 कम्पनी अझ एकै कम्पनीले एक भन्दा बढी पटक 1 करोड भन्दा धेरै कृषि ऋण लिएका छन्। यी कम्पनी मध्ये अधिकांश स्थापित र ठूलो कारोबार गर्दै आएका कम्पनी हुन्। यस्ता कम्पनीले 5 वर्षसम्म ब्याजमा अनुदान पाइरहने कार्यविधि तोकिएको छ। खोज पत्रकारिता केन्द्रका अनुसार गोल्यान समूहले सुरभि गोल्यानका नाममा कम्पनी रजिस्ट्रारको कार्यालयमा 1 करोड चुक्ता पुँजी भएको इस्टर्न एग्रिकल्चर
फर्म प्राली र बृहत एग्रो फार्म प्राली दर्ता गरेको थियो। यिनै कम्पनीको नाममा बैंकबाट लिएको कर्जामा 2075 मङ्सिरपछि सरकारले ब्याज अनुदान दिन थालेको हो। यी दुई कम्पनीले 2077 पुस मसान्तसम्ममा 40,39,368 ब्याज अनुदान पाएको उल्लेख छ। गोल्यान समूहले आफ्ना 3वटा कम्पनी मार्फत करिब 10.5 करोड रुपियाँ सहुलियतपूर्ण कृषि ऋण लिएका छन्। उक्त ऋणको ब्याजमा वार्षिक करिब 50 लाख छुट पाउँदै आएका छन्। सौरभ समूहले जगदम्बा टी प्रोसेसिङ प्रालीका नाममा लिएको कृषि ऋणको ब्याजमा 2077 कार्तिकदेखि सरकारबाट अनुदान लिन थालेको छ। 3 महिनामा मात्रै यो कम्पनीले 6,75,383 अनुदान पाएको छ। अर्को व्यवसायिक घराना त्रिवेणी समूहले पनि नेपाल चिया विकास कम्पनी लिमिटेडको नाममा लिएको कृषि ऋणमा 6,65,970 ब्याज अनुदान लिइसकेको छ। यो कम्पनीका सञ्चालक रामचन्द्र सङ्घाई नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हुन्। दर्जनौं उद्योग व्यवसाय चलाइरहेको यो अर्गनाइजेसन अन्तर्गतको सीताराम गोकुल मिल्स प्राली पनि सरकारबाट ब्याज अनुदान पाउने सूचीमा छ। मिल्सले लिएको ऋणमा सरकारबाट गत पुससम्म 1,61,842 अनुदान पाएको छ। त्यसयता कति अनुदान लियो भन्ने तथ्याङ्क उपलब्ध छैन। ठूलो व्यवसाय घराना बतास समूह अन्तर्गतको बतास एग्रो प्राली पनि गत माघमा सरकारी ब्याज अनुदान पाउने सूचीमा चढिसकेको छ। झापाका व्यवसायी गोविन्दराम सरियाको आयात निर्यात सहित बहु व्यवसायमा लगानी छ। उनैको कम्पनी मोडर्न टी इन्डस्ट्रिजले 46,41,000 ब्याज अनुदान हत्याएको छ। झापाका अर्का ठूला व्यवसायी प्रदीप मित्तलको वैभव टी स्टेटले 5,73,000 र झापाकै ओम प्रकाश अग्रवालको तिरुपति टी इन्डस्ट्रिजले 4,07,000 ब्याज अनुदान लिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चन्दीराज ढकालको झापा टी स्टेट प्राली पनि ब्याज अनुदान पाउने सूचीमा छ। सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीका पूर्व सञ्चालक ध्रुव न्यौपानेले वेस्टर्न बिजनेस ग्रुपका सञ्चालक दुर्गा प्रसाद भण्डारी लगायतसँग मिलेर पैँचो पसल नामक कम्पनी स्थापना गरेका छन्। 2077 साउनदेखि पुसमा मात्रै यो कम्पनीले सरकारबाट 33,42,527 ब्याज अनुदान लिइसकेको छ। आम नागरिकबाट उठाएको करबाट दिइने यस्तो अनुदानका लागि अहिलेसम्म कम्तीमा 7.5 अर्ब रुपियाँ खर्च भइसकेको छ। सामान्य किसानलाई माथि उठाउने होइन, 101 प्रतिष्ठित व्यवसायीहरूलाई जनताको करको पैसा कृषि ऋणमा ब्याज अनुदान दिँदै आएको छ। साना किसानलाई यस्तो ऋण लिन हम्मे छ भने ठूला व्यवसायीले सरकारी अनुदानको मज्जा लिइरहेका छन्। उता सरकार टुलु हेरेर बस्नुको सिवाय केही गरेको छैन। नेपाल राष्ट्र बैंकले 2073 चैतमा जारी गरेको सहुलियतपूर्ण कृषि तथा पशुपन्छी कर्जामा प्रदान गरिने ब्याज अनुदान सम्बन्धी कार्यविधिमा 7 करोडसम्मको कृषि कर्जामा 5% ब्याज अनुदान दिने व्यवस्था थियो। यसलाई 2075 सालमा मन्त्री परिषदले संशोधन गरी सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत
कार्यविधि जारी गर्यो। एकीकृत कार्यविधिमा 5 करोडसम्मको कृषि कर्जामा 5% ब्याज अनुदान र त्यसभन्दा माथि 10 करोडसम्म 2% ब्याज अनुदान दिने व्यवस्था गरियो। युवालाई कृषि उद्यममा उत्प्रेरित गर्न, उत्पादन बढाउन र बैंकबाट ऋण लिने सामर्थ्य नभएकालाई ऋणको पहुँच दिलाउन यो कार्यक्रम ल्याएको थियो। विदेशबाट फर्किएका र कृषिमा आधारित साना व्यवसाय गर्न पुँजी नहुनेलाई लक्षित कार्यक्रम हो यो। त्यसबेला ठूला व्यवसायलाई सुविधा दिने परिकल्पना थिएन, तर राज्यको ढुकुटीबाट झिकेर दिने यस्ता सुविधाको लाभ अहिले ठूला व्यवसाय र पहुँचवालाले मात्रै लिँदै आएका छन्। जति धनी भए पनि राज्य कोषको लाभ सोहोर्न कसैले छाडेका छैनन्। लक्षित समूहको सट्टा धनीले नै अनुदान पाएको यो कार्यक्रमको विषयमा अब समीक्षा आवश्यक भएको छ। विकृति र विसंगति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सीधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।